नमस्कार साथीहरू, हामीले राष्ट्रिय झण्डा धुने कार्यक्रम जो राखेका छौं यो जेठ 22 गते बिहीबार, यसका सवालमा केही प्रश्नहरू फेरि आएका छन्। त्यसलाई स्पष्ट गर्नु जरुरी भएको छ। वास्तवमा राष्ट्रिय झण्डा धुने काम यो किन महत्त्वपूर्ण छ र यसको अर्थ के हो? पहिलो। दोस्रो, राष्ट्रिय झण्डा धुने कामलाई, यसलाई सफा गर्ने कामलाई कानुनले के भन्छ? यो प्रश्न के हामीले राष्ट्रिय झण्डा धोएर सांकेतिक रूपमा राष्ट्रघातीहरूले नै राष्ट्रिय झण्डा हल्लाउँदै हिँडेको कारणले यो बिटुलो बन्यो र यसलाई धोएर सफा गर्नुपर्छ, जसले राष्ट्र बेचिरहेका छन् उनीहरूलाई राष्ट्रिय झण्डा प्रयोग गर्ने कुनै अधिकार छैन भन्ने अर्थ दिनका लागि राष्ट्रिय झण्डा नै धोएर सांकेतिक रूपमा हामीले गर्न लागेको विरोध प्रदर्शनलाई कानुनले के भन्छ? यो पनि प्रश्न आएको छ। यी प्रश्नहरूको जवाफ साथीहरू सबैका लागि एकैपटक दिनका लागि र जानकारी पनि हुनु राम्रो कुरा हो कि कानुन बमोजिम हुन्छ के। त्यसकारणले म उपस्थित भएको छु। सबैभन्दा पहिलो कुरा, झण्डा जहिले पनि रङ्गसँग सम्बन्धित हुन्छ बढी, त्यसपछि सम्बन्धित हुन्छ आकारसँग। आकारले पनि कहिलेकाहीँ महत्त्वपूर्ण अर्थ राख्छ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जसको झण्डा अरू सबैको भन्दा फरक छ। म कति गौरवान्वित बने भने यो अहिले संसारको सबैभन्दा धेरै बिक्री भइरहेको, सबैभन्दा धेरै चाहिँ देशहरूमा यो गइरहेको र नेपालका पनि धेरै सञ्चार माध्यमहरूले यो पुस्तकको बारेमा चर्चा गरेका छन्। जो यो पुस्तकको बारेमा मैले यस अघि पनि चर्चा गरेको छु केही साथीहरूसँग। यो पुस्तक तपाईँको 21 लेसन्स फर द 21st सेन्चुरी, 21औं शताब्दीका लागि 21 शिक्षाहरू भन्ने पुस्तक युval नोह हरारीको। यो पुस्तकको यस्तो राम्रोसँग नेपालको झण्डाको बारेमा व्याख्या गरिएको छ। यो व्याख्या पढेको बेलामा मलाई असाध्यै आनन्द लाग्यो। यस्तो संसारको सबभन्दा फरक झण्डा, जसलाई विश्वका अरू लेखकहरूले पनि सलाम गरेका छन्, यस्तो झण्डाको दुरुपयोग गर्नेहरू अरू धेरै छन् झण्डाका विषयमा। तर खालि मैले भन्न खोजेको सबैभन्दा पछिल्लो, सबैभन्दा बहुचर्चित, सबैभन्दा बढी पढिएको र संसारभरि पुगेको यस्तो राष्ट्रिय झण्डालाई जसले गुण्डागर्दी, जसले हत्या, हिंसा, आतंक, देशद्रोह, जसले राष्ट्रियता बेच्ने, नेपाली आमाको छातीमाथि विदेशी सैनिकहरू ल्याएर परेड खेलाउने, नेपालको जोसुकैलाई पनि एमसीसीका कार्यकर्ताहरूले, एमसीसीका कर्मचारीहरूले आएर सोझै गोली हानेर मार्यो भने पनि नेपालको कुनै पनि कानुन नलाग्ने र कुनै अदालतमा मुद्दा नचल्ने भन्ने कुरो लेखेकै छ 6.8 मा। हो, त्यो पनि सिधै सिधै स्वीकार गर्नेहरूभन्दा नेपाल आमाको विरोधी को हुन सक्छ? त्यसकारण यस्ता नेपाल आमाका विरोधीहरू राष्ट्रियतामाथि विदेशीहरू पर्म लगाएर नेपाल आमा विरुद्ध अस्मिता लुट्न लगाउनेहरूलाई राष्ट्रिय झण्डा हल्लाउँदै हिँड्ने कुनै अधिकार छैन। त्यसैले झण्डा बिटुलो बन्यो। यो झण्डामाथि कालो पोत्ने काम गरे नेपाली राष्ट्रियता र नेपाली पहिचान, नेपाली स्वाभिमानमाथि यिनीहरूले कालो पोत्ने काम गरे, जो राष्ट्रियतामाथि नै, नेपालको झण्डामाथि नै, नेपालको पहिचानमाथि। त्यसो भएको हुनाले यो झण्डालाई पखालेर, झण्डालाई धोएर अहिलेसम्म यी राजनीतिजीवीहरूले राष्ट्रियतामाथि गरेको प्रहार र नेपाली आमाको, नेपाल आमाको मुहारमा कालो पोत्दै जो हिँडे विश्वभरि, त्यसलाई धुनका लागि, त्यसलाई पखाल्नका लागि आफ्नो राष्ट्रिय झण्डालाई सफा गरेर
चुम्बन गरेर प्रेमपूर्वक छातीमा टाँसेर फर्द गर्ने गरिकन भनेको फहराउने गरिकन झण्डामाथि पोतिएको यी जति पनि प्रतिपक्षी सत्तापक्षी संसदमा भएका नभएका सबै अभियानदेखि लिएर एनजिओ आइएनजिओहरूका नाममा नागरिक समाजका नाममा समेत अति विद्वानहरू जसले एमसीसीको प्रशंसा गरिरहेका छन् हो यिनीहरू सबैको विरोधका लागि स्वतन्त्र साँच्चैका स्वतन्त्र नागरिकहरूले स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट झण्डा धुने कार्यक्रम जो राखिएको छ यसको अर्थ यो झण्डा धुनु अपमान गर्नु होइन। आमा बुढी भएर बिरामी भएर रोगी भएर फोहोर भएर बसेको अवस्थामा आमाको स्याहार गर्नु आमालाई धोइ पखाली गरिदिनु प्रेम हो, अपमान होइन, घृणा गरेको होइन। झण्डाप्रति अपमान गरेको होइन, आमाप्रति अपमान गरेको होइन, आमालाई धोइ पखाली गर्नु आमालाई माया गरेको। त्यसैले राष्ट्रिय झण्डाको अझ संरक्षण सम्वर्धन सम्मान बलिदानी लगाव र साँच्चै प्रेम यी गलत मान्छेहरूले प्रयोग गरेको राष्ट्रिय झण्डालाई धुन जरुरी छ, पखाल्न जरुरी छ, शुद्धिकरण जरुरी छ। यो संसारको सबैभन्दा ठूलो शक्तिशाली सांकेतिक र शान्तिपूर्ण विरोध प्रदर्शन हो साथीहरू। अब झण्डा यसो गर्नु के कानुन विपरीत हुन्छ? शान्तिपूर्ण विद्रोह गर्नेहरू, बौद्धिक विद्रोह गर्नेहरूले कानुनको ख्याल गर्दैनन् पहिलो कुरा। साँच्चैको परिवर्तन खोज्नेहरूले कानुनको ख्याल गर्दैनन् दोस्रो कुरा। क्रान्ति अथवा संस्कृतमा क्रान्ति जो भनिन्छ समक्रान्ति, संक्रान्ति, मासम क्रान्ति, मासह क्रान्ति, महिना परिवर्तन हुनेलाई पनि संक्रान्ति भन्छ, परिवर्तन हुने। त्यसकारण साँच्चैको परिवर्तन अहिलेसम्म भएको छैन। जहाँ जनताले सोझै आफ्नो सरकारको प्रमुख, राष्ट्रको प्रमुख छान्न पाउँछ त्यस्तो व्यवस्था राणाकालमा पनि थिएन। राणाकालमा पनि जनताले सोझै छान्न पाउँदैन थियो। त्यसपछि प्रजातन्त्र भनिएकोमा पनि जनताले सोझै छान्न पाउँदैन थियो, सांसदहरूले छान्ने व्यवस्था भयो। पञ्चायतकालमा पनि जनताले सोझै आफ्नो शासक, आफ्नो अभिभावक, आफ्नो प्रतिनिधि, सरकारको प्रमुख वा राष्ट्रको प्रमुख छान्न पाउँदैन थियो। छानेको प्रतिनिधिले छान्थे भनेको सांसदहरूले छान्थे, जनताले छान्दैनथे। राष्ट्रपति प्रधानमन्त्री साँच्चै जनताले सोझै छान्ने हो त्यो व्यवस्था हो आयो भने मात्रै परिवर्तन हुन्छ भनेको क्रान्ति हुन्छ। त्यो साँच्चैको परिवर्तन आएको छैन। साँच्चैको परिवर्तनका लागि जसले योगदान पुर्याउन खोज्छ, बलिदानी दिन खोज्छ, त्यसले कानुनको ख्याल गर्दैन। तर जो हामीले अहिले गर्न लागिरहेका छौँ झण्डा धुने काम, यो कानुन विपरीत पनि छैन। किनकि हाम्रो कानुनले झण्डा धुनेलाई यति सजाय हुनेछ भनेर लेखेको छैन। झण्डा धुनु अपराध हो भनेको छैन। बरु राष्ट्रिय झण्डा नीति 2049ले झण्डा फोहोर भयो भने त्यसलाई परिवर्तन गर्नुपर्छ, झण्डा अर्को फेर्नुपर्छ भनेको छ। साँझ अफिस बन्द हुने बेलामा सिउडी कार्यालय अगाडि भएका झण्डाहरूलाई पनि फर्द हुनबाट झण्डा निकाल्नुपर्छ र भोलिपल्ट बिहान फर्द गर्नुपर्छ भनिएको छ। अमेरिकनहरूले पुरै अँध्यारो भयो, दिउँसो दिन धुमिल भयो भने मन्त्रालयहरूका तपाईँको चाहिँ सेक्रेटारिएटहरूका झण्डाहरू पनि निकाल्ने चलन छ। र यो झण्डा प्रतिको आस्था, मान, सम्मानलाई जसले अपमान गरेर राष्ट्रियता माथि नै विदेशीहरूबाट बलात्कार गराउने गरिकनको एमसीसी ल्याउन खोजिरहेको छन्, उनीहरूको विरुद्धमा र अहिलेसम्म गरेका भ्रष्टताको विरुद्धमा झण्डा धुने कार्यक्रम राखिएको। उनीहरूले गरेको फोहोर राष्ट्रियताप्रति जो छ, झण्डा धोएर सफा गर्ने सांकेतिक अर्थ हो। हाम्रो कानुनले झण्डा धुनुलाई अपराध मानेको छैन। हो, झण्डाको दुरुपयोग, झण्डालाई मैले लेखेको थिएँ 2060 सालमा पहाड आस्था पहिरो जान्छ कविता सङ्ग्रहमा। त्यो कविता सङ्ग्रहको पहिलो कविताको कारण मलाई त्यति बेला
पक्राउ गरिएको थियो। रिपोर्टर्स विदाउट बोर्डर्समा पनि त्यसको रिपोर्टहरू छ जो अन्तर्राष्ट्रिय संस्थाहरूले राखेका हुन्। त्यसैमा सङ्ग्रहित कविता खोइ आमा बजारमा मैले लेखेको थिएँ। थमेलमा बेच्न राखिएका झण्डाहरू, पोखरा र धरानहरूमा बेच्न राखिएका झण्डाहरू पुरै सुताएर राखिएको हुन्छ बेच्नका लागि। झण्डा कति बेला पुरै लडाइन्छ? राज्य विप्लव भएपछि लडाइन्छ। एउटा देशले अर्को देशलाई जित्यो भने हार्नेवाला देशको राष्ट्रिय झण्डालाई लडाइन्छ। यस्तो अवस्थामा त्यसैले झण्डालाई पुरै लडाउने, झण्डालाई अन्डरवेयरहरू वा जुत्ताहरूमा प्रयोग गर्ने यस्ता कामहरू कानुन विपरीत हुन्। यसको रूप र रङ्गलाई बदलेर प्रकाशित गर्ने वा प्रयोग गर्ने यो कानुन विपरीत हो। तर हामी कानुनको सम्मान गर्दै साथीहरू झण्डा धुँदाखेरि कसरी धुने बताउन चाहन्छु। जो सांकेतिक रूपमा सबैभन्दा शक्तिशाली तपाईँको चाहिँ विरोध प्रदर्शनको शैली हो। अल्बर्ट फुजिमोरीको शासन महिलाहरूले मात्रै राष्ट्रिय झण्डा धोएर विरोध गर्न थालेका थिए। राष्ट्रियतामाथि घात गर्ने सरकार, जनताको नाममा भन्दै जनतालाई घात गर्ने सरकारको विरुद्धमा आन्दोलन बढ्दै जाँदा तपाईँको चाहिँ 25 जनासम्म चाहिँ मारिएका थिए। केवल झण्डा धुने आन्दोलन थियो। मलाई साथीहरूले पहिला चाहिँ यो यस्तो पनि हुन्छ भनेकोले मैले अन्तर्राष्ट्रिय सन्दर्भहरू बताएको मात्रै हो, त्योबाट हामी प्रभावित होइन फेरि। किनकि यसमा हामीले अरू धेरै हाम्रा चाहिँ आस्था र पूर्वीय चिन्तनहरू पनि जोडेका छौँ। र सँगसँगै यो तपाईँको चाहिँ पेरुमा भयो, जापानमा पनि भएको थियो यो खालको। खालि यहाँ जोड्न खोजेको के हो भने हामीले झण्डा धुँदा उनीहरूले त्यहाँ लडाएर भुइँमा सुताएर पनि झण्डा धोएकोहरू अहिले पनि देख्न सकिन्छ। सन् 2000 को आजभन्दा 20 वर्ष अगाडिको। त्यसपछि फेरि यता अरू झण्डा धुने वास द फ्ल्याग मुभमेन्टहरू भएका छैनन्। 20 वर्षपछि यो हामीले जे गर्न खोजिरहेका छौँ, हामीले चाहिँ झण्डालाई सिधा बनाउने, झण्डा सिधा बनाएर यसलाई नझुकाइकन, यसलाई नलडाइकन झण्डालाई माथिबाट पानी खनाएर धुने र झण्डा धोइसकेपछि सफा भइसकेपछि ससम्मान सलाम गर्ने, झण्डालाई चुम्बन गर्ने र झण्डालाई अँगालो मार्ने, छातीमा राख्ने, रातो र चन्द्र सूर्य गाउने। साथीहरू, राष्ट्रिय झण्डाको अपमान नगरिकन विधिपूर्वक सम्मानपूर्वक यसलाई हामीले बुझेका छौँ कि हाम्रो नामले हामीलाई बदनाम गर्ने गरिकन झण्डालाई गलत ढङ्गले दुरुपयोग गरेर धुन मान्छेहरूले सक्छन् भन्ने हामीलाई सूचना आएको छ। झण्डालाई लडाएर कपडा धोए जस्तो झण्डालाई चाहिँ खुट्टाले मिचेर किचेर यो कसैले गर्ला खबरदार, हामीलाई बदनाम गर्न यस्तो गरिने सङ्केतहरू हामीले पाएका छौँ। त्यसैले ससम्मान झण्डालाई फर्द नै गरेर सम्मानपूर्वक मायापूर्वक बुढी भएकी बिरामी भएकी आमालाई हामी कसरी स्याहार गर्छौँ, कसरी सफा गरिदिन्छौँ, घाउहरू भएको ठाउँमा हामी कसरी प्रेमपूर्वक माया गरिकन सफा गर्छौँ, यसरी सफा गर्नु जरुरी छ राष्ट्रिय झण्डालाई। झण्डा धुवाँभित्र मात्रै पनि रङ फरक फरक देखिन थालियो वा रङ छुट्याउन नसक्ने अवस्था भयो भने त्यति बेला समेत झण्डा झिक्ने चलनहरू छ। सम्झिहालौँ न, जस्तो कि राष्ट्रिय गान द स्प्याङ्गल्ड ब्यानर त्यो अमेरिकनहरूको फ्रान्सिस स्कोल्ड कीले लेख्दाखेरि जति बेला दुश्मन सैनिकले आक्रमण गरिरहेको थियो, आफ्नो झण्डा चाहिँ बमको धुवाँभित्र फहराउँदै गरेको देख्दाखेरि झ्यालबाट चियाएर हेरिरहेको एकजना युवा वकिल जो केवल 34 वर्षका थिए, स्कोल्ड कीले एक्कासी चिच्याए, ओ सी क्यान यू से द स्प्याङ्गल्ड ब्यानर एन आइक्रोन टु हेभन छन्दमा उनले लेखे। त्यही त्यहाँको चाहिँ राष्ट्रिय गान भइरहेछ अहिलेसम्म।
मैले खालि भनेको के भने सानो सानो कुराले पनि असर गर्छ राष्ट्रिय झण्डाप्रतिको संवेदनशीलता। त्यसैले संवेदनशील भनेर उता रसियनहरूको चाहिँ क्रान्तिमा होमिएका मजदुरहरूले सुस्केर हाल्दै गाइरहेको गीत राष्ट्रगान बन्यो, झण्डासँग जोडिएको छ। हामीले गर्नुपर्ने झण्डालाई ससम्मान, यी गलत व्यक्तिहरूले प्रयोग गरेको झण्डा, यी गलत व्यक्तिहरूलाई यो झण्डा प्रयोग गर्ने अधिकार छैन। राष्ट्रियता बेचेर खानेहरूलाई छैन, टिस्टा र काङ्गडा नखोज्नेहरूलाई छैन। एमसीसी ल्याएर अमेरिकन र इन्डियन सेनाले नेपालीहरूलाई मारे पनि कानुन नलाग्ने सम्झौतामा हस्ताक्षर गर्नेहरूलाई राष्ट्रिय झण्डा प्रयोग गर्ने अधिकार छैन। यो बिटोलिएको छ। झण्डा गलत मान्छेहरूले प्रयोग गरेर यसलाई प्रदूषित गराएका छौँ र यसलाई शुद्धिकरण गर्न हामीले झण्डा धुने अभियान यो 2077 ज्येष्ठ 22 गते बिहिबार राखेका छौँ। साथीहरू सबैलाई सहभागिताका लागि फेरि पनि आग्रह गर्दछु, तर सम्मानपूर्वक, अघि भने जस्तो सिधा गरेर नलडाइकन प्रेमपूर्वक झण्डालाई बुढी भएकी बिरामी आमालाई सफा गरिदिए जस्तो, नुहाइदिए जसरी सफा गर्नुहुन, ससम्मान फर्द गर्नुहुन, छातीमा लगाउनुहुन, किनकि त्यसमा हाम्रो अधिकार छ। त्यो झण्डा असल मान्छेहरूले प्रयोग गर्ने हो, त्यो झण्डा आध्यात्मिक मान्छेहरूले प्रयोग गर्ने हो, त्यो झण्डा तपाईँ हामी नागरिकहरूले गर्ने हो। पृथुलाधीशहरू थिए हिजो, आफ्नै परिवारका मान्छेहरूलाई दीर्घ सेवा पदक, राजपट्ट, ओम पट्ट इत्यादि के प्रदान गर्ने आज आफ्नै छोरीहरूलाई प्रदान गरिरहेका छन्। दीर्घ सेवा पदक यो मुलुकको किसानले पाउनुपर्छ। राष्ट्रिय झण्डा बोक्ने र फर्द गरेर हिँड्ने उसको अधिकार हो। हाम्रा पृथुलाधीशहरू, हाम्रा किसान मजदुरहरू जसले जीवनभरि पसिना बगाएर उब्जाएको अनाजले सहरमा बस्नेहरूको पेट भरिएको छ। दीर्घ सेवा पदक राष्ट्रपतिबाट प्राप्त हुने त्यो किसानलाई प्राप्त हुनुपर्ने हो, नामैले। तर कसरी दुरुपयोग भइरहेको छ पदहरूको, राष्ट्रिय सङ्केतहरूको, राष्ट्रिय झण्डाको। त्यसकारण यसलाई शुद्धिकरण गर्न जरुरी छ र धेरै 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 ठुलो एउटा ऐतिहासिक, यो सुन्ने बित्तिकै राष्ट्रिय झण्डा धुने भन्ने कुरो सुन्ने बित्तिकै अहिले देशभरिका मान्छेहरूको एक हिसाबले तपाईँको मथिङ्गल हल्लिएको छ। कतिपय मान्छेहरू झण्डा धुने भन्ने कुरा ओहो सुन्दैखेरि यस्तो लाग्छ कि वास्तवमा कति प्रेम जाग्छ एउटा कुरो जसले गलत ढङ्गले प्रयोग गरे झण्डालाई, र अर्को एउटा वर्ग ओहो तर्सिन्छ, ओहो माई गड यस्तो यतिसम्म घृणा रहेछ हामीप्रति, हामीले झण्डा प्रयोग गरेकोमा हामीलाई यतिसम्म गलत समाजले बुझिसकेको रहेछ भनेर मान्छेहरू यो बुझिसकेपछि त्रसित बनेका छन्। एक हिसाबले उनीहरू त्राहिमाम भएका छन्। यो त्राहिमाम गराउनु जरुरी छ। सकारात्मक ढङ्गले नकारात्मक तत्त्वहरूलाई आतंकित बनाउनु जरुरी छ। तर त्यो सकारात्मक ढङ्गले मैले भनिरहेको छु, नकारात्मक तत्त्वलाई मात्रै आतंकित गराउनु जरुरी छ। जसरी गलत कोरोनाको तत्त्वहरूलाई धुन जरुरी हुन्छ हात, त्यसैगरी राष्ट्रियतामाथि लागेका धब्बाहरूबाट राष्ट्रिय झण्डालाई जोगाउनका लागि धुन जरुरी छ राष्ट्रिय झण्डा। साथीहरू आग्रह गर्छु फेरि पनि सम्मानपूर्वक, विनम्रतापूर्वक, कानुन बमोजिम, यसैलाई कानुन विपरीत भनेछ राज्य सत्ताले भने तपाईँ हामी हरेक जान तयार छौँ। तपाईँ हामी हरेक सम्पूर्ण मान्छेहरू एक बनेर, यो यसरी एक्लै एक्लै औँलाले काम गर्दैन, एक बनेर, अर्को पनि एक बनेर, सँगसँगै देशभरिबाट, विश्वभरिबाट 21 वटा देशमा फैलिएका स्वतन्त्र राष्ट्रिय अभियानका सबै परिषद समितिका, जिल्ला समितिका, विभागका, गाउँ र नगर समिति वडा समेतका साथीहरूलाई म आग्रह गर्दछु र अरूहरू पनि सबैलाई म यसैमा एकाकार भइदिन, किनकि यो केवल स्वतन्त्र राष्ट्रिय अभियानको मात्र होइन,
तर साँच्चै स्वतन्त्रहरूको हो। आशा गर्छु, विश्वास लिन्छु र हामी यो ऐतिहासिक सांकेतिक राष्ट्रियता विरोधीहरू, राष्ट्रिय झण्डा बोकेर राष्ट्रियता बेच्नेहरूका विरुद्धमा एउटा ऐतिहासिक उदाहरण कोसेढङ्गाका रूपमा स्थापित गर्न सक्नेछौँ। यो विरोध प्रदर्शन शान्तिपूर्ण भएकोले यसमा सहभागी भइदिनु हुन फेरि पनि आग्रह गर्दछु। नमस्ते।